हाम्रो घरमा एउटा कुकुर छ क्या, अनि त्यो कुकुर चाहिँ स्पेसल ब्रिड होइन, अनि लोकल ब्रिड हो, यहीँ कालिम्पोङ एनिमल सेल्टरबाटै लिएर आएको। तर त्यसको एउटा मजाको क्यारेक्टर चाहिँ मलाई के लाग्छ भन्दाखेरि इट्स बिन 3-4 इयर्स हामीले त्यसलाई घरमा ल्याएको। जब पनि हामी घर जान्छौँ नि यति साह्रो त्यो खुसी हुन्छ क्या, ओभर एक्साइटेडली, एज इफ अब हामीले चाहिँ त्यसलाई बजारबाट जाँदाखेरि केही बोकेर लगेको टाइपको हुन्छ नि, अब हाम्रो अगाडि पछाडि कुद्छ, कोही बेला लडी पनि हाल्छ त्यो बेसी स्पिड भएर। तर एनिवे त्यो कुकुर त्यस्तो छ क्या। अनि त्यसै पनि मान्छेले भनेको हुँदो रहेछ कि ह्युमन्स बेस्ट फ्रेन्ड भनेर कुकुरहरूलाई भन्छ नि। यो स्ट्रिट डगहरूलाई चाहिँ थुप्रै मान्छेहरूले अहिले सेल्टर दिइरहेको छ। उहाँहरूले आफ्नै पैसा रुपियाँ खर्च गरेर अनि मेडिकेसन बिमारी भएकोहरूलाई क्लिनिकमा लगेर फिडिङ प्रोग्रामहरू गरिरहेको छ। सो फ्रेन्ड्स, मैले भन्नुभन्दा पनि उहाँहरूकै हामी मुखबाट कालिम्पोङदेखि चाहिँ आफ्टर माई +12 म चाहिँ कलेज अनि पढाइहरूको लागि कामको लागि म धेरै वर्ष बाहिर बसेँ है। अनि बाहिर बस्दाखेरि चाहिँ मलाई मेरो कुकुरहरूको पुरा याद आउँथ्यो। अन्त म आमालाई जहिले पनि भन्थेँ, भिडियो कल गर्दाखेरि पनि, आमा भिडियो कल है, मलाई भिडियो कल गराइदिनु न भनेर भन्थेँ। अन्त त्यो अहिले चाहिँ अन्त मलाई अस्ति मेरो एउटा जब इन्टरभ्यू थियो, अनि मलाई सोधिरहेको थिएँ वाट मोटिभेट्स यु टु स्टे होम भन्ने कुरा है। अन्त अरूहरूले भन्दै थियो है माई किड्स है, माई फ्यामिली, बट मेरो माइन्डमा चाहिँ आइरहेको थियो माई डग्स है, दे मोटिभेट मी टु स्टे होम एन्ड वर्क भन्ने कुरा है। अन्त मैले यस्तो सोचेँ कति अब्सर्ड हो यो कुरा त। अब मान्छेले सोच्दा पनि अब ला उसको त कुकुरहरूले गर्दा पो उसलाई घर बस्नु मन लाग्छ भनेर है, मलाई मनमा मलाई कस्तो पनि लाग्यो है, लाइक मेरो आन्सरले चाहिँ अब उनीहरूलाई कस्तो खालको इम्प्रेसन बस्छ होला भनेर है। बट द्याट इज समथिङ विच इज अ पार्ट अफ मी है। मेरो कुकुरहरू है, आई हेभ अ क्याट अल्सो है, उनीहरू चाहिँ मेरो आइडेन्टिटी हो है। अनि नट जस्ट माई फ्रेन्ड्स, माई फ्यामिली, बट एभ्री वान हु नोज मी, दे नो द्याट आई हेभ अ लट अफ डग्स। अन्त म धेरै माया गर्छु भनेर है। अन्त आई फिल है कि मेरो आइडेन्टिटी मेरो डग्स हो, अनि आइ एम सो प्राउड अफ इट। अनि मेरो पेरेन्ट्सहरू पनि है लाइक मी, इभन दे लभ डग्स, एन्ड आई एम सो ग्रेटफुल द्याट वी सेयर दिस थिङ है, यो कमननेस चाहिँ हामी सेयर गर्छौँ। I've grown up having dogs at home, and this special relationship that I share with these marvelous creatures has been established since then, you know. And as I grew older, I ventured out of my comfort zone. There I saw and understood how these animals help us cope with so many different situations in our lives, right? Just like any relationship, it's a give and take, right? So just like we give love, we give support, we give so in the same way even dogs, you know, they give us love, they give us support, and most importantly they give us something that we humans fail to give sometimes, and that is loyalty, right? So in 2019 I was diagnosed with cancer, and as my treatment was going on, my mother kind of adopted a stray puppy. So when I came to Siliguri, that puppy was a big help to me to cope, you know, with my cancer. So it was kind of a therapy. So it's this small 4-month-old puppy, and I come back, you know, tired, and it's, you know, in pain and feeling sick. And that puppy, as soon as the door I open, it's so excited to see me. You know, and that really took away half of my pain. And at night when I would get up, you know, feeling uncomfortable, it was there, it was beside me, you know. So yes, so this special bond that we humans share with dogs should not be taken for granted. आजको मेरो एपिसोडमा नि अझै ब्युटिफुल कुरा चाहिँ के भयो भन्दाखेरि सुनमा सुगन्ध चाहिँ
बलिउडको एकदमै फेमस सिङ्गर मोहित चौहान उहाँ पनि कनेक्ट हुनुभएको छ। अनि उहाँको स्टोरी सुन्दै गर्दा झन् मलाई म एक्साइटेड भएर गएँ। त्यो चाहिँ के भन्दाखेरि तपाईँलाई थाहा छ कि थाहा छैन, मोहित चौहानले अहिले 250 भन्दा बेसी डग्सहरूलाई सेल्टर दिएको रहेछ। अनि सुन्दै थिएँ उहाँले बिहान 6 to 9 चाहिँ कुकुरहरूलाई सेल्टरमा गएर उनीहरूको खानापिना चेक गर्दो रहेछ। अनि दिउँसो रहेको टाइम उहाँले चाहिँ स्टुडियोमा आफ्नो टुरहरूमा उहाँ बिजी हुँदो रहेछ। अनि बेलुका 4 to 6 चाहिँ फेरि उहाँ अनि उहाँको वाइफ चाहिँ टिम लिएर गाडीमा ट्राभल गर्दो रहेछ। अनि स्ट्रिटमा जहाँ जहाँ कुकुरहरू बिमार भएको छ अथवा जहाँनिर सेल्टर चाहिएको छ अथवा रेस्क्यु गर्नुपर्छ, फिडिङ गर्नुपर्छ, उहाँले त्यो काम गर्नुहुँदो रहेछ क्या। अनि लास्ट बट नट द लिस्ट अझै ब्युटिफुल कुरा चाहिँ अफगानिस्तानमा जति अमेरिकनहरू उनीहरूले अफगानिस्तान छोडेर चाहिँ गयो, त्यसपछि उनीहरूले पालेको घरमा जति कुकुरहरू छ नि त्यो कुकुरहरूलाई चाहिँ उसले इन्डिया गभर्मेन्टसँग नेगोसिएट गर्नु खोजिरहेछ क्या। अनि उहाँले रिक्वेस्ट गरेर झन्डै 150 भन्दा बेसी कुकुर चाहिँ उसले खालि इन्डिया ल्याउन चाहन्छ क्या। सो आई थिङ्क उहाँको यो मिसनमा गड ग्रेस रहेको होस्। अनि उहाँले जे गर्दैछ हामी चाहिँ साँच्चै नै म चाहिँ एक्साइटेड छु अनि इन्करेज भएको छु। अनि मोहित चौहानलाई पनि थ्याङ्क यू। Hi, this is Mohit Chauhan, and I wanted to talk to you about something that's really close to my heart, and that's about the animal care, you know, about respecting animal life on this earth. उनके साथ हम लोग ये दुनिया शेयर करते हैं, and especially वो जानवर जो इंसानों के साथ करीब 25,000 साल से बहुत बहुत क्लोजली एसोसिएटेड है, लॉयल है, लविंग है, अनकंडीशनल लव आपको मिलता है। आई एम टॉकिंग अबाउट आवर 4-legged furry friends, you know, the doggos, जो उनकी सेवा करने में जो आपको सुख मिलता है, और वो जो हमारा ड्यूटी है, ह्यूमंस का ड्यूटी है कि हम लोग एनिमल्स को और एनिमल लाइफ को प्रोटेक्ट करें, क्योंकि हम लोग कर सकते हैं, हम इस दुनिया में उनके साथ शेयर करते हैं, तो वी हैव द मीन्स टू डू दैट एक्चुअली। और अगर हम ये काम करते हैं एनिमल लाइफ से, डॉगोस का ख्याल रखते हैं, बर्ड्स का ख्याल रखते हैं, जो भी जीव जंतु आपके आसपास हैं, तो वो एक यू डूइंग गॉड्स वर्क एक्चुअली, यू नो, इट्स अ वेरी नोबल थिंग टू डू दैट। कंपैशन प्रैक्टिस करना, उनका दर्द भी महसूस करना, I think it's really important for a human being to rise above and become a better person, you know, better human being. और ये मैं इसलिए भी कह सकता हूँ क्योंकि मैं खुद एनिमल केयर से एसोसिएटेड रहा हूँ बहुत सालों से, और इस टाइम पे तो मैं आई फीड अबाउट 170 डॉग्स एवरी डे, और उनका स्टरलाइजेशन और उनका ऑपरेशन, एंड सो आई रियली अप्रिशिएट जो लोग ये काम करते हैं, स्पेशली जिनकी मैं बात अभी कर रहा हूँ कालिम्पोंग में जो मैत्री एनिमल केयर है, आकांक्षा तामंग और मिग्योर तामंग जो उसको चलाते हैं। रियली अप्रिशिएट योर वर्क गाइस, यू नो, इट्स रियली ब्यूटीफुल टू डू दिस काइंड ऑफ वर्क, यू नो, दिस सेल्फलेस सर्विस एक्चुअली। ये भगवान का, और इसमें कर्म जो आप कर रहे हैं, ये आपको बहुत बहुत सुख देगा, यू नो, और जो आत्मा का सुख होता है जो बहुत इंपॉर्टेंट है जीने के लिए। और मैं मिस्टर काबो का भी बहुत धन्यवाद बोलता हूँ। वो लोग वो इसको आगे दिखा रहे हैं, यू नो, ही इज शूटिंग इट एंड ही इज कवरिंग इट एंड ही इज टॉकिंग अबाउट इट। सो एंड ही इज अ म्यूजिशियन, यू नो, और मैंने उनका कुछ सुना भी था रिसेंटली, यू नो, सो आई रियली अप्रिशिएट what he's doing. So I want to wish you guys all the best. Keep doing this noble work. और जो लोग भी मेरी आवाज इस टाइम सुन रहे हैं, इसको देख रहे हैं, प्लीज आप जानवरों का ख्याल रखिएगा। डॉग्स जो है स्पेशली वो हम पे डिपेंडेंट रहते हैं हमेशा, यू नो, दे लिव सो क्लोजली टू ह्यूमन बीइंग्स, तो उनको आप प्रोटेक्ट करिएगा, हर्ट मत करें उनको, और अगर कोई जरूरतमंद है उसको खाना खिला दें या उसका इलाज करा दें।
यो कालिम्पोङकै बजारदेखि अलिक टाढाको ठाउँमा चाहिँ एउटा कुकुर चाहिँ त्यसको मुखको तल्लो हिस्सा चाहिँ सबै कुहेर झरिसकेको छ, किरा लागेको छ भनेर चाहिँ हामीलाई खबर आयो अघि। अनि मेरो नानीहरू दगुरेर जाँदा चाहिँ हो रहेछ एउटा कुकुर रहेछ, खै अब पहिला त राम्रै पालेको होला, त्यस्तो गर्छ नि त, सानो बच्चामा त त्यो रहर लाग्दो देखेर होला उनीहरूले, मान्छेहरूले लान्छ, प्यारो गर्छ, ओछ्यानमा राख्छ, सुताउँछ, मिठो खानेकुरा दिन्छ। अलिकति ठुलो भएपछि फेरि उनीहरूलाई त्यो मन पर्नु छोड्छ त्यो कुकुरको बच्चा है। त्यस्तै भएको होला सायद यो कुकुरलाई पनि अब कसैले राम्रै पालेको रहेछ। So basically I grew up with animals. My father was a very big animal lover, dogs lover, dog. And so we grew up with animals throughout. But that time I always felt that, oh, my dog, pet, so sweet, so lovely, had to have all the breeds and had always 4 or 5 dogs. But slowly I realized what it came as an insight, कि all these puppies I'd see in the road and they would choose me. They say rescue gareko huncha kukur. I don't think malai rescue gareko kukur. I think they rescued me in most of the cases. Rescued me at every stage of life. As a single mom for a long time I lived alone. I had 5 dogs. I didn't need anything. They rescued me at every stage, taught me what is unconditional love. You can do anything, but they will always love you. Conditions in love was taught to me without conditions by an animal. So my love for animals, and especially dogs, because I think they respond back. I love all animals. I have birds. I love anything. I don't feel repulsed by a snake also, but the reciprocal what is given, I think, a dog. That's why they call the man's best friend, human's best friend. They are human beings' best friend, I think, you know. They teach you at every stage of life, patience, love. So that's my basics. I've decided now I'm not going to pay 1 pie for a dog. So I've born and brought up in Calcutta, and there we had this 5-month-old, lab puppy. We actually rescued it because it was being mistreated in one of our family friends' homes. Okay, so since then she was with us till she was 11-12 years old. Later on she was diagnosed with cancer, and it was really advanced, so no medication was helping her to get any better. So she was on pain meds, and it was very painful to see what she was going through, and now I realize, or now I know, that how painful this illness is, whether it's for humans or for dogs. And luckily, and for dogs, they have an option for euthanasia. It's called mercy killing. So we opted for that, and she had a good life with us, a good healthy life with us. Unfortunately, we could not do more, or we could not spend more time with her. But whatever little years she had with us, it's one of my best years with her. She was, like I said, she was loved for, she was cared for, and she loved squeaky toys, even though it was annoying when she played the squeaky toys at 2 in the morning. But she was there, and we were there for her. And her name was Snowy. त्यस पश्चात अब के भयो भनेदेखि नानीहरू कुदेर गयो है, मेरो नानी छोरी अनि 1-2 जना साथीहरू कुदेर गएर हेर्दा चाहिँ त्यो कुकुरलाई भेटायो। त्यो कुकुरको चाहिँ यो मुनिलो हिस्सा चाहिँ सबै कुहिएर चाहिँ झरिसकेको रहेछ, अनि किडाहरू परिसकेको रहेछ है। अनि कसैले पनि त्यहाँ सबैले खेद्दैछ अब है, कसले उसलाई हेर्ने, दबाई पानी त्यो कसैले पनि त्यहाँ सोचेको छैन, सबैले खेद्दैछ, हिर्काउँदैछ। अनि हाम्रो नानीहरूले तुरन्तै त्यहाँ गएर चाहिँ त्यो कुकुरलाई पक्रेर यो हाम्रो 10 माइलको जुन चाहिँ भेटेरिनरी हस्पिटल छ त्यहाँनिर लगेर गयो है। त्यहाँनिर लगेर देखाउँदा चाहिँ त्यहाँबाट पनि यो कुकुरलाई चाहिँ हुँदैन कि, यो कुकुर बाँच्यो भने पनि यसले खाएको खाना चाहिँ मुनिबाट सबै झर्छ, अब त्यसले खानु सक्दैन, सुताइदिनु भन्छ कि एउटा शब्द, जुन शब्द हामीलाई मन पर्दैन, यो कुकुरलाई चाहिँ सुताइदिनुपर्छ, त्यो इन्जेक्सन लाएर सुताइदिनुपर्छ भन्ने भएछ। अब every moment is special. The way they look at me, the way they talk to me, the way they react to each other, everything is special for me. So there is not one moment
Jalle, you know, they have their own. they're more than humans to me. So there is no special. In fact, one very thing which I've learned from this animal is, you know, everybody says, "Sapale bhancha euta kukur maryo bhane arko rakhnu sakdina." Over the years, I've been able to accept the death of a dog because it teaches me that he's gone into a better life. He's lived the most complete, and he's given me that completeness. Now he has to go. Animal has taught me to accept death. My dog has taught me how to accept death. One goes, another one comes, and it doesn't. I cherish the beautiful moments I've had with them. I am grief hunsa. I'm about grief hunsa, but I've accepted to let go, and I think that an animal has taught me. त्यो कुकुरको चाहिँ अब छ सबै नक्सा फोटोहरू त्यो किराहरू परेको सबै निकालेर अनि त्यति नै बेला मेरो छोरीले चाहिँ यो इन्टरभेन इन्जेक्सनहरू लाउनेहरू पनि भर्खर सिकेको थियो है अनि त्यो कुकुरलाई चाहिँ अब त्यो आफ्नो मालिकले पनि नलाने अरे अब म यो लाने मालिक पनि सँगै हस्पिटल गएको थियो अब म लान्दिनँ यो कुकुर घर भनेर भन्यो अनि हस्पिटलबाट यसलाई सुताइदिनुपर्छ भन्यो होइन मेरो छोरीले भन्यो होइन यो कुकुर चाहिँ म राख्छु घरमा म यसलाई एउटा मौका दिन्छु जीवन जिउने कि उसले घरमा लिएर आएर उसले नै घरमा सबै उसको त्यो दबाई पानीहरू गर्यो के अरे इन्टरभेन इन्जेक्सनहरू सबै लगाएर चाहिँ बिस्तारै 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 त्यो कुकुर जाति भयो अब अहिले सबैजना छक्कै पर्छ त्यसको फोटोहरू अब हाम्रो ग्रुपमा हालिदिन्छौँ हामी अघि सबैजना छक्कै पर्छ अनि त्यो हस्पिटलकोहरूले पनि भन्यो अरे यस्तो त हामीले फेसबुकतिर मात्रै देखेको थियौँ है कहानीमा मात्रै देखेको थियौँ यसरी साह्रो बिमार भएको कुकुरलाई फलानाले बचायो अरे उसलाई घरमा राम्रोसँग राख्यो अरे भनेको हामीले त यस्तो फेसबुकतिर सुनेको थियो कथाहरू सुनेको थियो तर यहाँ पनि हुँदो रहेछ कालिम्पोङमा पनि यस्तो हुँदो रहेछ भनेर यदि तपाईँहरूलाई कुकुर मनै पर्दैन भने पनि दया गरेर आजको मेरो एपिसोड हेरिदिनुहोस् किन भन्दाखेरि जुन कुकुरहरूको चाहिँ भ्याल्यु छैन भ्याल्युलेस छ स्ट्रिटमा छ त्यो लडिरहेको छ होइन अनि त्यसको कुनै काम पनि छैन जो चाहिँ अब लुटे लङ्गडा छ होइन त्यस्तोहरूलाई पनि भ्याल्यु दिने व्यक्तिहरूको आज कथा हो जसले चाहिँ स्ट्रिटबाट उठाएर आफ्नो बेडरुमसम्म पुऱ्याएको छ क्या मेरो चाहिँ अब कुकुरप्रतिको माया भनौँ न है पहिला चाहिँ कसरी स्टार्ट भयो भने पहिला मलाई यति फिल हुँदैन थियो कि अब कुन कुकुर कसरी के भइरहेको छ तर जबदेखि मेरो दोकानमा एउटा कुकुर आयो है कुकुर आएर बस्यो अनि त्यो कुकुर कहाँबाट आयो त्यहाँदेखि बस्यो त्यहाँदेखि खाना बिस्किटहरू दिन्थ्यौँ पहिला त्यहाँदेखि त्यो कुकुर चाहिँ प्रेग्नेन्ट थियो अनि प्रेग्नेन्ट भएपछि त्यसलाई अब खानाको जरुरत छ भनेर त्यहाँदेखि मैले घरबाट खाना पकाएर लान्थेँ उसलाई खाना दिन्थेँ उसलाई खाना दिँदाखेरि त्यहाँदेखि अर्को आयो त्यहाँदेखि त्यो अर्को आएपछि अर्को आयो गर्दा गर्दा बढेर 10वटा 15वटा भयो है तर अब तिनीहरू आउँदा चाहिँ तिनीहरूलाई खुवाउँदाखेरि एउटा यति साह्रो आफूलाई आत्मसन्तुष्टि फिल हुन्थ्यो मलाई कि अब आफूले जति खाँदाखेरि उयो हुन्छ आत्मसन्तुष्टि हुन्छ एउटा पेट भर्छ तर तिनीहरूलाई खुवाउँदाखेरि अझै मलाई उयो हुन्थ्यो त्यसरी गर्दा गर्दै अहिले आज मेरो दोकानमा मैले भयो होला 15-20 वर्ष है अन्त अब कहिलेको उमेर छ उनीहरूलाई ट्रिटमेन्ट गर्छु तर उनीहरू कस्तो हुन्छ भने एकखेप अब मैले खाना दिउँ नदिउँ तर एकखेप दिएपछि उनीहरू कुदेर आउँछ देख्ने बित्तिकै खुसी हुन्छ So yeah, and like I said, you know, as I grew older and saw so many things that dogs don't only need love, they need care, they need treatment. Just like us humans, we fall sick, same way dogs also do. And I wanted to do more for them. So when I came back to Kalimpong, I was introduced to this person called Mingyur Tamang, who had started this NGO called Maitri Animal Care. And since then, I haven't left her side or the dog side. So since then, we've been collecting, adopting dogs, and now we have 12 dogs in total. And it's a madhouse. But if you don't look at it as a job, but something that you love to do, then it's nothing like it, you know. And and we, like I said, we not only adopted 12 dogs, we also take care of our strays. You know, we give them free treatment, we feed them. Dog has taught me. Very interesting thing I have to tell you. The other day I was sitting with somebody and they said, Ki, don't call my dog a dog. I said, you know, it's an insult to a dog to be called a human. In fact, it's a privilege for a human to be called a dog.
Look at the qualities of an animal, of the dog. I mean, there is loyalty, there's honesty, there is everything in that animal. So maybe the dog will get very offended by not calling him a dog and calling him a human. What should I call him? A human, it's गाली बात है कि तू कुत्ता है. अरे कुत्ता तो बहुत अच्छी चीज है. It's a fantastic thing to be a kutta because you all the good characteristics of life. So I don't know why it's used as a gali. So I don't call my dogs humans, please. I call them dogs only. And I explained this to very, animal lovers that don't get offended to call a dog a dog. It's his true, that's his quality. Please call him a dog. कुनै एउटा होटलमा चाहिँ एउटा कुकुरलाई राखेको छ अरे, उनीहरूको मालिकहरू अर्कै ठाउँमा छ अरे, अनि त्यो होटलमा राखिएको कुकुरलाई चाहिँ एउटा केजभित्र राखेको छ अरे, उसको त्यो बस्ने लुगाफाटा पनि ओछ्याइदिएको छैन अरे, दुःखमा बसेको छ अरे, खानापिना पनि छैन अरे, अनि खुट्टा पनि अब त्यो बस्दा केजभित्र बस्दा खुट्टा पनि उसको लङ्गडा भएको छ अरे, अनि त्यो हेरिदिनु भनेर अहिले भर्खर मात्र हामी चाहिँ आमा छोरी भएर यताउति चारैतिर फोन गरिराखेको थियौँ, त्यसलाई हेर्नु जाने, कोले जाने, को नजिकमा को छ उसले गएर हेरिदिने भनेर. अनि यस्तो प्रकारको काम कुरोहरू गर्नुमा धेरै खुसी त लाग्छ, तर जुन पनि उनीहरूले दुःख पाउँछ नि, जुन चाहिँ उनीहरूलाई टर्चर हुन्छ, दुखाइ हुन्छ, त्यो चाहिँ हामीलाई सही नसक्नुहुन्छ. हामीलाई लाग्छ हामीले उनीहरूको लागि. फेरि कुकुरहरूलाई यति साह्रो फिल छ कि अब म कुकुर भन्नु पनि मन पर्दैन यिनीहरूलाई. सबभन्दा पहिला त है एउटा नानी जस्तो मैले एउटा राखेपछि एउटा मेरो परिवारको हिस्सा हो. अनि उनीहरूलाई जब केही पनि पेन हुन्छ, दुःख हुन्छ, चोट लाग्छ, तब उनीहरू मेरो दैलोमा आउँछ, आफै आउँछ. उनीहरूले कसरी फिल गर्छ म त्यो जान्दिनँ है. मेरो घरमा जग्गा छैन र पनि उनीहरू मेरो घरमा आउँछ, म उनीहरूलाई ट्रिटमेन्ट गर्छु, इन्जेक्सन लगाउँछु, सबै गर्छु. र उनीहरूको साथ उनीहरूलाई त्यो गर्दाखेरि मलाई एकदमै खुसी फिल हुन्छ है. मलाई एकदमै मेरो एउटा भित्रदेखि मलाई एउटा सेटिस्फाई हुन्छ उनीहरू. र मलाई यस्तो लाग्छ कि मान्छेले पनि अब जति पनि गाउँमा कुकुरहरू छ, त्यो कुकुरहरूलाई सबैले माया गरिदियोस्, किनभने उनीहरूले एउटा गाउँको प्रोटेक्सन हो. तर त्यो मान्छेले बुझ्दैन है. तर आज ईश्वरले कुकुरलाई बनाएको पनि एउटा मान्छेको प्रोटेक्सनको लागि हो, तर मान्छेले त्यो बुझ्दैन. हामीलाई चाहिँ सानैदेखि है मैले चाहिँ मेरो चाइल्डहुड चाहिँ मेरो बाजे बोजूसँग मैले धेरै स्पेन्ड गरेँ. अनि मेरो बाजे चाहिँ हि वाज अ बिग टाइम डग लभर. अनि मैले अलवेज देख्थेँ उहाँले ट्रेनिङ दिइरहेको कुकुरहरूलाई, अनि पुरा माया गर्नुहुन्थ्यो है. अन्त त्यसरी नै अब मेरो पनि त्यही प्रकारको माया डेभलप हुँदै गयो है. अनि आई फिल द्याट उहाँले चाहिँ मेरो लाइफमा ठुलो एउटा इम्प्याक्ट है त्यसरी ल्याउनु भएको छ वेन इट कम्स टु लभिङ डग्स. अन्त मेरो आमा पनि त्यस्तै हुनुहुन्छ, मेरो छामा पनि त्यस्तै हुनुहुन्छ है. प्र्याक्टिकली मेरो भाइ चाहिँ वी ग्रो अप विथ डग्स. अन्त त्यसले गर्दाखेरि चाहिँ अब अहिले पनि हामी त्यस्तै छ है. हामीलाई कतिजनाले भन्छ है यता बाहिरहरू जाँदाखेरि पनि लुगातिर भुत्ला टालिरहेको, के हो तिमीहरू त कुकुरसँगै सुत्छ क्या हो भन्छ है. अन्त त्यस्तो इन्सिडेन्टहरू पुरा हुन्छ है. बट देन त्यो कुराहरूले स्कुल जाँदाखेरि पनि त्यस्तै हुन्थ्यो है. स्कुल युनिफर्ममा जहिले पनि भुत्ला टालिरहेको. बट देन द्याट नेभर स्टप्ड अस फ्रम अब हुन्छ नि गिभिङ अप फर आवर डग्स. अन्त त्यो थियो है. अन्त अहिले पनि हामी त्यस्तै छ, हामी ठुलो भइसक्यो. बट देन एज वी एज है हाम्रो नम्बर अफ डग्स पनि हाम्रो इन्क्रिज हुँदै जाँदैछ. अनि त्यसरी नै हामीले धेरै है सेल्टर गरिरहेको छौँ धेरैवटा डग्सहरूलाई, जसले चाहिँ मान्छेहरूले ठुलो हुँदै कतिजनाले उनीहरूलाई है ठुलो कुकुरहरूलाई ल्याएर छोडिदिन्छ यता बाटोतिर, कतिलाई बच्चामा नै है फ्याँकिदिन्छ. अनि त्यस्तो कुकुरहरूलाई चाहिँ हामीले ल्याएर चाहिँ हामी पाल्छौँ. अनि कतिजना राम्रो घर परिवारहरूमा है उनीहरूलाई हामीले कोही बेला लगेर उनीहरूलाई हामी दिने पनि गर्छौँ. So during the interesting story, during the 90 days को strike भएको थियो नि कालिम्पोङमा, उस time we were walking as it is I walk everywhere, and there was this little puppy in the market. She was totally malnutrition. She weighed, I think at that time, about 35 grams or something like that, 50 grams, not more than that. It was really ridiculous. So I took her in my arms and brought her home and dewormed her and everything. And I had the other dogs, which was my mastiffs, 3 of them, and my other high pedigree Indies. And Doc thought, Pandey said she's not going to survive, but she survived.
And the little thing who was honestly just as big as my hand, she must have been about 2 months old at least. And she started playing with these, and this whole animal over here, these 7, have become a family to everybody. So they kind of open their arms to new puppies. They have loved them, and she stayed with me for a month or so. Like she had a buddy, bada, chacha, cousin. She had the full from a stray dog. And one day when she was playing, she just jumped and she went. She had a cardiac arrest and went after a month and a half. And I said, at that time I felt bad. I touched her and I tried to do a respiratory. And I said, no, let her go. She has gone from this life not as a touré. I think that's what you use in Nepali. She had a whole family, complete family. And I have a video, which I'm going to share with you, where the background music, I don't know where it came from. I think the guys were saying, "Mat has pagli, pyar ho jayega." And this puppy was playing with the big dogs. And it was true. They were loving her, and she just went. And I accepted it. And that was it. I just said, thank God she's gone to a different life, and she had a complete family before she went. So I found that a very, gets my hair standing, but I thought it was very interesting. That how you can give family to other animals and let them be the animals. Don't change them to humans. So being an animal lover is not only buying expensive breed dogs, and taking care of them. Even stray dogs have the same right as breed dogs to have a good life. Of course, they are not they are deprived of a comfortable life, unlike the breed dogs that we, buy and keep. But it's a humble request to all of you that even Rhodesians are very loving dogs, and they also do deserve the love and care that we give our breed dogs at home. I know many of you all do your part by feeding the strays, but sometimes help goes beyond that also. Like, feeding strays is just not enough. Sometimes you see people, being cruel to the dogs, and that comes under animal cruelty, which is very bad and very sad to see us, such evolved species like us, torturing these voiceless creatures. And I hope that you all, stand up whenever you see something like this happening. Secondly, treatment. Like I have mentioned before, dogs do fall sick just like us, and there are help provided, like NGOs, government hospitals, veterinary hospitals, where you can get help for these strays. So if you see an injured dog, please inform those NGOs or take them straight to the hospital, because they do need immediate medical attention. And another thing is, if a dog is being a nuisance outside your house or your shop, please do not throw hot water on them. And if you see a pregnant dog, kindly not mistreat it. And if you see puppies, do not put them in a sack and throw them on the side of the road, because that's, like I said, we are evolved species. We know what is the difference between right and wrong, and we are capable of helping them. So please, and thank you to all of you all who do your part, taking care of the strays, feeding them. Even if you all haven't adopted or don't wish to, that's perfectly fine. But even if you feed or take care of few dogs outside your home, that's more than enough. 2 dogs needs to be rescued, and they are pugs, and we decided to take them. So we went, and it was male and female pugs. The male was called Cody and female is Tuki. She is the one. And then I got very close to these dogs because I had all the time in the world, Then Cody didn't survive. After 6 months, he died of paralysis. So I was very heartbroken again. But after that, Tuki started becoming very close to me. Then यति साह्रो pugs नि one of the oldest breed because the breeding started from China. It was royalty, companion dog, and they are lap dog. So
एकदमै फ्रेन्डली एन्ड भेरी लोयल, फियर्सली लोयल. हामी एभ्री डे त अब नानीहरू उनीहरूले खाना खान्छ, तर म सम्झिन्छु उनीहरूले मैले दिएको होइन, त्यो हामी त एउटा जरिया मात्रै हो होइन. त्यो त ईश्वरले उनीहरूको अब जुन चाहिँ रिजिक उनीहरूको अब जति अब आफ्नो लेखेको छ भाग्यमा त्यो उनीहरूले पाउँछ. हामी त एउटा जरिया मात्रै हो. र अहिले त हामी एभ्री डे त दिन्थ्यौँ, तर 105 दिन पनि मलाई लाग्छ कि त्यो 105 दिनको स्ट्राइकमा पनि कुनै कुकुरले पनि मेरो बच्चाहरू यहाँको होस् चाहे दोकानको होस्, त्यो नानीहरू कहिले पनि मासु बिना भात क्या हो मासु भातै पायो त त्यो उनीहरूको भाग्य हो होइन. उनीहरूले जुड्यो, ईश्वरले जुडाइदिनु भयो, अल्लाह तालाले मलाई त्यो एउटा उयो दिनुभएको छ र त्यसले मैले गर्नु. We value her so much that we made her picture portrait. I asked my friend to paint, so we keep this picture in our bedroom because their lifespan is around 12 to 15 years. So one day we have to go without her. So if we live longer than her, so she is a very important part in our life, very very important, and we miss her. So she fulfills all our needs. Like I don't feel lonely because of her. I feel very happy and wanted. Because आफ्नो छोराहरू त अब बाहिर देशमा छ, कोही छैन अघि, so they give a really good company. Like any human being, we go through such different emotions, love, anger, hate, despise, dislike and disappointment, and sometimes you just want to give up. And like I said, having 12 dogs at home, it's a madhouse. There's non-stop barking, there's non-stop paw marks on the floor. It's cleaning the house with 12 dogs at home is like brushing your teeth with Oreo, while eating Oreos. It's that bad. And I scream on top of my lungs and I'm going to throw all of you all out, and this, I'll put you in the shelter and all that, I'll give you up for adoption, threatening. But they're standing there looking at me, wagging their tail like, I'm telling them something like, oh, I love you, I can't live my life without you all. But that's the truth. No matter how much I get angry because, they've eaten up my socks, they've chewed up my charger, they've robbed meat from someone's plate. But what to do? We all love them and they love us back. And that's the best part, They do not judge us. They do not, they do not expect much from us. They just want time, they just want love. And just a belly rub and, a head pat on the head is more than enough for them. They don't need big gestures like, us humans. Like, we always want to show big. They don't. You just, let them sleep with you in their bed, with you in your bed, and that's it. That's all they want. Love, warmth, care. And some squeaky toys and belly rubs. अच्छा म एकदमै कुकुरहरूलाई एनिमलहरूलाई माया गर्छु है. जस्तो अब अरूले त्यो कुकुरहरूलाई बाटोमा हिँड्दै गर्दाखेरि हिर्काएको देखेर मलाई एकदमै रिस उठ्छ. अन्त जसले पनि अब यो कुकुरहरूलाई रेस्क्यु गरेर उनीहरूले उयो गर्नुभएको छ उनीहरूलाई मेरो तर्फबाट एकदमै धन्यवाद है. अब किनभने एउटा पशु जो अबोला छ उनीहरू बोल्न सक्दैन, एउटा हामी मान्छे हौँ, हाम्रोमा दिमाग छ, हामीमा सबै कुरा छ, र पनि हामीले पशुलाई चाहिँ माया गरेकै राम्रो हो. किनभने बोल्न सक्दैन उनीहरूलाई. जति पनि हाम्रो यो लोकल कुकुरहरूलाई जति पनि हेरचाह गर्नुभएको छ उनीहरूलाई मेरोबाट एकदमै धन्यवाद छ. उनीहरूले अझै मतलब कुकुरहरूलाई रेस्क्युहरू गरेर. हजुर, सो बेसिकली तपाईँको स्ट्रिट डग्सहरू चाहिँ यु सुड रियली टेक केयर अफ देम है. इफ यु सी द्याट दे आर सिक है, अनि बिमारी छ भने चाहिँ यु क्यान always start with first aid. There are various NGOs in the town, or you can even contact us. हामीलाई contact गरेर we will go there, be there on the spot and treat them. अनि if there are such cases जुन चाहिँ हामीले अब we can't treat them on the spot, तपाईँहरूले यहाँ the animal shelter is open, always open 24/7. You can get it here and हामीले यहाँ उनीहरूलाई यहाँ राखेर पनि ट्रिट गरिदिन्छौँ. This is Ricky.
यो पनि एउटा स्ट्रिट डग नै हो सानो बच्चा थियो अनि बच्चा उसको खुट्टा चाहिँ यस्तो खालके भएको थियो त्यसलाई चाहिँ बोर्ड लेग्स भन्छ बो लेग्स है अनि अर्को वर्डमा रिकेट्स पनि भन्छ त्यस्तो कुकुरलाई चाहिँ हामीले सेल्टरमा ल्यायौँ सेल्टरमा ल्याइकन त्यसलाई बचायौँ अन्त अहिले ऊ चाहिँ यसरी हिँड्ने भएको छ खुट्टाहरू कति स्ट्रेट छ नभए चाहिँ उसको खुट्टा चाहिँ पहिला यस्तो थियो है सो हाम्रोमा जुन पनि छ अहिले सबै स्ट्रिट डग छ सेल्टरमा अनि स्ट्रिट डग चाहिँ अब तपाईँको बाटोको कुकुर है बाटोको कुकुर भन्ने बित्तिकै एउटा जस्तो एउटा बेगर एउटा मान्छे है जो बाटोमा गइकन बेगिङ गर्छ नि कुकुर पनि त्यस्तै खालको नै हो स्ट्रिटको डग्सहरू उनीहरूको लाइफ यति साह्रो भल्नरेबल छ उनीहरू यति साह्रो एक्सिडेन्ट प्रोन छ एनी टाइम उनीहरू स्ट्रिटमा हुन्छ उनीहरूको एक्सिडेन्ट्स हुनसक्छ उनीहरूलाई कति मान्छेले मन पराउँदैन हेला गर्छ है त्यही कारण यो डग्सहरूलाई चाहिँ यति साह्रो मान्छेको मायाको जरुरत छ मायाको निड छ यदि यो स्ट्रिट डग्सहरूले अब मान्छेबाट माया पाएन भने यिनीहरूको के हुन्छ होला हालत है अनि त्यही कारण हामी चाहिँ खालि हामी अब ब्रिड डग्स मात्रै हेर्छौँ है जुन चाहिँ हामीले किन्नु सक्छौँ होइन तर हामीले एकपल्ट यिनीहरूलाई पनि त्यही प्रकारले हेऱ्यो भने यिनीहरूको आँखा पनि त्यही प्रकारले हेऱ्यो भने उनीहरूले पनि त्यही माया दिनु सक्छ एउटै हो अनि तपाईँहरूको स्ट्रिट डग्स झन् तपाईँहरूको त्यत्रो एक्सपेन्सिभ पनि पर्दैन हेर्नुको लागि है भेरी चिप हो अनि यिनीहरूले they give us the same happiness so why do we look for other dogs so let's love them let's care for them and let's make their lives better I'm the founder of Maitri Animal Care हामीले यो एनजिओ चाहिँ लास्ट इयर 8 अक्टोबर 2020 मा स्टार्ट गरेको त्यहाँदेखि अनि हाम्रो काम चाहिँ के थियो भने हामी चाहिँ जस्ट स्ट्रेलाई मात्रै हेर्ने उनीहरूको फिडिङदेखि लिएर रेस्क्यु अपरेसन ट्रिटमेन्ट सबै हेर्ने प्लस पपिजहरू कतिवटा अब ठुलै डग्सहरूलाई पनि अडप्सनतिर कोही राम्रो ओनर पायो भने डग लभर पायो भने उनीहरूलाई अडप्सनमा दिने तर अब पछि हामी गर्दै जाँदाखेरि ओनर्स डगहरू पनि ट्रिटमेन्टको लागि अब घरमै ल्याउनु थाल्यो र अहिले हामीले एउटा सानो क्लिनिक पनि चलाउँदैछ जसमा ओनर डग्सहरू आउँछ स्ट्रेलाई चाहिँ हामीले अब उनीहरूलाई त ल्याउने कोही पनि हुँदैन त्यही भएर हामीले त्यही जग्गामै गएर ट्रिटमेन्टहरू गर्छौँ अन्त हामीले नसकेको ट्रिटमेन्टहरू चाहिँ हामी पर एनिमल सेल्टरमा रेस्क्यु गरेर लान्छौँ त्यहाँ डाक्टर पाण्डे अनि उहाँको टिमहरूले गर्नुहुन्छ हाम्रो यहाँ माथि चिल्ड्रेन पार्कको त्यहाँनिर भेट छ त्यहाँनिर डाक्टर केसाङ बमजन हुनुहुन्छ उहाँ पनि हामीसँग गर्नुहुन्छ उहाँले पनि धेरै हामीलाई हेल्प गरिरहनु भएको छ कतिवटा केसेसहरू उहाँले यहाँ आएर यो थियो आजको मेरो प्रेजेन्टेसन अनि आई होप तपाईँलाई मन पर्यो भनेर मलाई विश्वास छ इफ यु वान्ट टु नो अबाउट बास्कारी ड्रिम्स तपाईँहरूले मसित कनेक्ट गर्नुहोस् अनि इफ यु हेभ स्टोरी टु टेल काइन्डली कनेक्ट अनि जाँदा जाँदै थ्याङ्क यू भन्न चाहन्छु हरेक इन्डिभिजुअललाई जसले मलाई यो एपिसोडमा उहाँहरूले आफ्नो प्रिसियस टाइम दिनुभयो अनि तपाईँले आफ्नो मनको कथाहरू अनि सुनाउनु भयो अनि आई एम सो ग्रेटफुल टु अल अफ यु अनि एनिमल सेन्टर कालिम्पोङ डाक्टर पाण्डे डाक्टर केसाङ अनि सबै टिमलाई नै म वन्स अगेन थ्याङ्क यू भन्दै तपाईँहरूलाई फेरि पनि नेक्स्ट टाइम भेट्ने बाचा गर्दै मलाई बिदा दिनुहोस् थ्याङ्क यू सो मच